तपाईँले हेरिरहनु भएको युनिक कुरा युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु। आजको यस भिडियोमा भने साथीहरू, म तपाईँलाई इम्बोस नम्बर प्लेटको बारेमा कुरा गर्नेछु, जहाँबाट चाहिँ कसरी नम्बर प्लेट हेरेर तपाईँले कसरी लट नम्बरहरू छुट्याउने, त्यस्तो गरी कुन प्रदेशको हो त्यो सम्पूर्ण कुराहरू कसरी हेर्ने भन्ने बारेमा बताउने छु। सो यदि तपाईँ पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नुहोला। अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि युनिक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु होला, अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। साधारण भाषामा इम्बोस नम्बर प्लेट भनेको चाहिँ के हो भने साथीहरू, सवारी साधनलाई व्यवस्थित गर्न अत्याधुनिक प्रविधिको प्रयोग गरिएको नम्बर प्लेटलाई नै इम्बोस नम्बर प्लेट भनिन्छ। र यो कसरी हेर्ने त यसको लागि भने म तपाईँलाई एउटा स्क्रिन सेयर गर्न चाहन्छु। र सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन चाहन्छु स्टेट भनेर देख्न सक्नुहुन्छ। स्टेट भनेको चाहिँ प्रदेश हो साथीहरू, जस्तै यहाँ स्क्रिनमा देखिरहनु भएको छ स्टेट टू भनेर देख्न सक्नुहुन्छ। यो स्टेट टू भनेको चाहिँ प्रदेश नम्बर हो साथीहरू। यदि हाम्रो चाहिँ नेपालको चाहिँ सात प्रदेशहरू रहेको छ, र सबैभन्दा माथि चाहिँ हाम्रो प्रदेशहरू देख्न सक्नुहुन्छ हाम्रो इम्बोस नम्बर प्लेटमा। र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ बी भनेर देख्न सक्नुहुन्छ। यो बी भनेको चाहिँ हाम्रो सवारीको किसिम रहेको छ, र यो चाहिँ तपाईँले स्क्रिन सेयर गर्न चाहन्छु एउटा। र ए ग्रुपमा चाहिँ मोटरसाइकल त्यस्तै गरी स्कुटरहरू पर्दछन् भने बी ग्रुपमा चाहिँ कार, जिप, कार्गो, डेलिभरी भ्यान, माइक्रो बस, त्यस्तै गरी नम्बर सीमा चाहिँ तपाईँले पाउन सक्नुहुनेछ, अर्थात् सी ग्रुपमा चाहिँ टेम्पो, अटो, रिक्सा। त्यस्तै गरी डी ग्रुपमा चाहिँ तपाईँले पावर टिलरहरू पर्नेछन् भने ई ग्रुपमा चाहिँ ट्र्याक्टर पर्नेछ। त्यस्तै गरी एफ ग्रुपमा चाहिँ तपाईँले मिनी बस, मिनी ट्रक, कन्टेनर र भ्यानहरू पर्नेछन् भने जी ग्रुपमा चाहिँ ट्रक, बस र लोरीहरू पर्नेछन्। त्यस्तै गरी एच ग्रुपमा चाहिँ रोलर, त्यस्तै गरी अनि डोजर पनि पर्नेछ। त्यस्तै गरी आई ग्रुपमा चाहिँ क्रेन, फायर ब्रिज, त्यस्तै गरी लोडरहरू पर्नेछ भने जे र केमा चाहिँ अन्यमा रहनेछ। त्यस्तै गरी अलिकति साइडमा देख्न सक्नुहुन्छ तपाईँले डिई, त्यस्तै गरी एए, एबी भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ सवारीको लट रहेको छ साथीहरू, कति लटको हो भनेर तपाईँले यो हेरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। त्यस्तै गरी अन्तिममा देख्न सक्नुहुनेछ नम्बरहरू देख्न सक्नुहुनेछ, यो चाहिँ सवारीको नम्बर रहेको छ। यस्तो तरिकाले साथीहरू तपाईँले इम्बोस नम्बर प्लेट हेरेर तपाईँले कतको कुन प्रदेशको सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ आजको भिडियो दिन। भिडियो मन परेमा साथीहरू लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेटिन्छौँ। तबसम्मको लागि बाई।